नमस्ते अनिवासी हो म यस दिव्य एजुकेसन प्रणाली बुटोलदेखि कोरियन भाषा प्रशिक्षक सन्दीप सापकोटा आज शुक्रबार सबैजनाले बिहानदेखि इक्जाम दिइरहनु भएको छ है त अनि के कतिवटा मेरो मिल्या होला कतिवटा बिग्रेको छ होला कसरी मिल्यो कसरी बिग्रियो भनेर हाम्रो यो अनलाइन क्लासलाई कुरेर बस्नुभएको थियो होला र तपाईँहरूलाई मध्यनजर गर्दै आज हामी जुन दिउँसो भएको इक्जाम थियो है त आज शुक्रबारको इक्जाम सेट 38 चाहिँ आज हामीले गऱ्यौँ दिउँसो भएको इक्जामको ब्रिफिङ सोल्युसन क्लास लिएर आएको छु सबैजना तम्तेर अवस्थामा बसिदिनु होला है त ओके ल क्वेसन त्यति गाह्रो थिएन याचआरडीको जुन क्वेसन हामीले फाइनलमा गर्छौँ हुबहु त्यही टाइपको क्वेसन हो त्यही अनुसार आज हामी सल्भ गर्न गइरहेका छौँ एक एक कुराहरूलाई डिटेली भन्नेछौँ है त सबैजना चाहिँ जोडिनु होला ल सबैजना जोडिउँ त लाइभ क्लासमा हाम्रो अनलाइन क्लासमा आजको दिउँसोको क्वेसन सल्भ हुन गइरहेको छ ल सुरु गरिहालौँ कति पनि ढिलो नगरिकन अब एकमा हुने भनेको हाम्रो के हो त चित्र चित्र अब क्वेसन अनुसार हुन्छ नर्मली एक र दुईमा चित्र नै आएको हुन्छ ल यो चित्रलाई हेरौँ राम्रोसँग यो चित्रलाई हेर्दा चाहिँ के अप्सन हेर्छौँ पहिला हामीले फागाजी भनेको मग है त जुन उठाउने मग हुन्छ पानीहरू उठाउने भयो है त मग सोई सुराङ भनेको डल्ला फोर्ने औजार हुन्छ हामीले डल्ला फोर्ने औजार कृषिमा परेका छौँ खालखुई पत्कार सोर्ने औजार भयो र आउँछ खोक खोइङ्गी भनेको हाम्रो के त यी खोक खोइङ्गी भनेको चाहिँ गैँती यो खोइङ्गी मात्र भनौँ भने कोदालो भन्ने अर्थ लाग्छ है ओके यो चित्र एकदमै सजिलो छ यसरी यहाँ दिएको छ र यो यतातिर नुगेको छ के यो नुगेको भनेपछि हामीले खालखुई भनेर एन्सर लगाउनु पऱ्यो क्या तिन नम्बर एन्सर लगाउनु पऱ्यो है त यता नुगेको छ नि त यो नुगेको भनेपछि यो खालखुई भयो डल्ला पनि औजार पनि अब यस्तै यस्तै त हुन्छ तर यसलाई हामीले भन्न मिल्दैन किनकि यता तल नुगेको यो सानो साइजमा पनि हुन्छ यहाँ ठुलो साइजमा दिएको छ सानो साइजमा पनि हुन्छ त्यही भएर अहिले फिलहालको लागि हामीले एन्सर चाहिँ कति लाउनु पऱ्यो तिन नम्बर एन्सर लाउनु पऱ्यो है खालखुई ओके तिन नम्बर एन्सर यो चाहिँ अलि नौलो शब्द हुनसक्थ्यो किताबमा त्यति राखेको छैन मग भन्ने अर्थ लाग्छ है पानी सानी उठाउने मग जसलाई हामीले फागाजी भनेर भन्छौँ ल 45 लेसनमा पढेको शब्द हो ल अगाडि बढिहालौँ टाइम वेस्ट नगरिकन ओके दुई नम्बर हेरौँ त दुई नम्बर पनि 45 लेसनकै हो कृषिसँग सम्बन्धित क्वेसन छ हाम्रो लागि यो चित्रमा चाहिँ हेर्नुहोस् के गरिरहेको छ पहिला अप्सन क्लियर गर्छौँ हामीले फिरेरुल पुरीको स्मिता फिरियो भनेको रासायनिक मल छर्किँदैछ फिरेरुल पुरिँदा रासायनिक मल छर्किनु खरुमुल छुको स्मिता कालो मल कम्पोस्ट मल दिँदैछ नुङ्गागुल छिको स्मिता कीटनाशक औषधि छर्किँदैछ सियासुल पुरीको स्मिता बिउ छर्किँदैछ सियात भनेको बिउ है सियात अथवा सी भनेको चाहिँ बिउ भन्ने अर्थ लाग्छ ओके अब यो चित्रलाई हेर्दा 45 लेसनको अहुई दुईमा ट्याक्क दिएको छ के यो चित्र भनेको हाम्रो के को हो बिउ छर्किनु भन्ने चित्र हो है त अब यस्तो सजिलो पनि बिगार्ने भने त के गर्ने हो किताब राम्रोसँग पढिएन त्यही भएर बिग्रियो अब यो फिर्यो र खरुमा चाहिँ तपाईँको कस्तो चित्र हुन्छ भन्दा पछाडि यहाँ पछाडि चाहिँ इल्ली हुन्छ के एक पाङ्ग्रे ठेलागाडा र त्यो एक पाङ्ग्रे ठेलागाडा हुन्छ र साप बेल्चाले दिइरहेको छ भने एन्सर खरुम हुन्छ र जसरी हातले दिइरहेको छ त्यो हुन्छ भने फिर्यो हुन्छ के यी 45 लेसनको अहुई नम्बर दुई घर हेर्नु होला है त्यो चित्रको लागि 45 लेसनको अहुई दुईमा जाने भने ट्याक्क हाम्रो एन्सर रहेको छ चार नम्बर एन्सर लाउनु होला ओके त्यसै गरी अघि बढौँ हामी है ल तिनमा हेरौँ सबैजनाले तिन नम्बर थाउम थान सरी थाउम थान वा खानकै नुन गसुल मौसमिका तल रहेको यो सम्बन्धित कुरा छान्नुहोस् भनेको छ ख्वानकै भनेको सम्बन्धित है त यो चारवटा शब्दहरू चाहिँ यहाँ केसँग सम्बन्धित छ म्यन्जबुल फोदा भनेको अन्तर्वार्ता दिनु भन्ने अर्थ लाग्छ म्यन्जबुल फोदा अन्तर्वार्ता इन्टरभ्यू साब्जु भनेको रोजगारदाता हाम्रो साउ छुयब्जा भनेको रोजगार गर्ने व्यक्ति हामी भयो हो त रोजगार गर्ने व्यक्ति काम गर्ने व्यक्ति खोयङ हगा भनेको रोजगारको अनुमति रोजगार अनुमति लाइनस के मिल्छ खोयङ हगाजे भनेको इपिएस खुल्लो छोगन भनेको कामको शर्त छुयप छल्छा भनेको रोजगार प्रक्रिया
अनि फ्युजन खुल्लो ख्याक छ भनेको स्तरीय श्रम सम्झौता, यो हामीले त्यही 50 क्रस भयो पछिको च्याप्टर हो, स्तरीय श्रम सम्झौता। ओके, अब यो सबै कुराहरू चाहिँ है त अन्तर्वार्ता दिनु, रोजगारदाता, रोजगार गर्ने व्यक्ति, रोजगार अनुमति, यो सबै चाहिँ हाम्रो केसँग रिलेटेड हो, रोजगार प्रक्रिया, दुई नम्बर एन्सर है, छुइ अब छल्छ। ओके, छङदाबुन इबन इम्निदा भन्ने अर्थमा एन्सर नम्बर दुई। ल त्यसै गरी तल जाउँ सबैजना। ल तल हेरौँ त के भनेको छ, थाउँ थानए फान्देमा रुल मोसुनिका भनेको छ, फान्देमाल भनेको विपरीत कुरा के, विपरीत कुरा छान्नुहोस् भनेको छ, उल्टो कुरा के। ल यहाँ एउटा शब्द रहेको छ खुम्सिक भनेको भोको हुनु भनेको के, भोको भोको हुनु। अप्सनमा जाउँ, ख्वासोक भनेको तीव्र गति, तीव्र गति, यसको फान्दे के हुन्छ, छसोक हुन्छ है, छसोक भनेको कम गति, यसको फान्दे है। अनि आउँछ मासिता भनेको स्वादिष्ट हुनु, मास अप्ता स्वादिष्ट नहुनु, खोइसिक भनेको टन्न खानु, पेट भोरी खानु, यी खोइसिक। अनि अर्को आउँछ फोसिक, यो भनेको के हो, टन्न खानु, एकदम पेट भरुन्जरी खानु है। अनि आउँछ यन्छो भनेको वर्षको सुरु भनेको के, वर्षको सुरु, र यसको फान्दे के हुने भयो, यनमाल, यनमाल भनेको वर्षको अन्त्य। अब यहाँ फान्देमाल भनेको छ खुम्सिक भनेको भोको हुनु, खोइसिक भनेको टन्न खानु, पेट भोरी हुनु, तिन नम्बर एन्सर है। ल खुम्सिकको खोइसिक भन्ने अर्थमा एन्सर नम्बर तिन। ल यहाँसम्म सबैको मिलेको छ होला है, यहाँसम्म सजिलो थियो, अब अगाडि बढिहालौँ हामी। फिनखानमा आएका छौँ हामी, हेर्नु पाँचदेखि फिनखान सुरु छ, खाली ठाउँ भर्नुहोस्। ओके, हेर्नुहोस् है के मिल्छ। ल फिनखाने थुरोगाल खाजाङ आलमाजन गसोल खुर्चेप्स्यो, खाली ठाउँमा जाने एकदम मिल्ने कुरा भर्नुहोस्। अप्सन हेर्छ पहिला हामीले, छाग्यक भनेको योग्यता, योग्यता, संज्ञक भनेको मान्छेमा हुने जन्मजात व्यवहार है, त यो संज्ञक भनेको हामीले चरित्र व्यवहार भनेर बुझौँ, मान्छेमा जन्मजात हुने व्यवहारलाई भनिन्छ यो जन्मजात व्यवहार। ओके, यो सिर भनेको बेरोजगारी, बेरोजगारी, र संज्ञक भनेको स्कोर, हामीले इक्जाममा लिने जुन नतिजा हुन्छ स्कोर भनौँ, स्कोर नतिजा। ओके, ल हेरौँ के मिल्छ। इफेक्ट जम मान्जम भन्छ है त, 200 अङ्कको मान्जम, यो मान्जम भनेको पूर्णाङ्क भनेको के, पूर्णाङ्क अथवा उत्तम नम्बर के, उत्तम अङ्क है त। अब जस्तै हामीले नेपाली भाषामा 100 पूर्णाङ्कमा 40 पास हुन्छौँ नि, हो त्यस्तै त्यस्तै कुरा छ कि, यसमा हेर्नुहोस् है, 200 नम्बरको पूर्णाङ्कमा खिजुनहरू मापदण्डको रूपमा फालसिप जमिन नम्नुन सरामुन 80 नम्बरभन्दा धेरै भएका व्यक्तिहरू है त, 200 पूर्णाङ्कमा 80 धेरै भएका व्यक्तिहरू चुङमध्ये, तिनी मान्छेहरूमध्ये डट डटका के भन्न सकिन्छ हामीले, यी संयोजक, संजगी नोफुन सारम्बुथ भनेको स्कोर धेरै भएका मान्छेहरूदेखि खुयोङ हगाजेरो इपिएसद्वारा इरहाल्छु हिन्दुन काम गर्न सकिने छाग्यक योग्यता छु अजिगे थोयो अथवा छु अजिगे दो थोयो भनेको दिने पनि गरिन्छ। यसले समग्र रूपमा के भन्न खोज्यो भन्दा, 200 अङ्कको पूर्णाङ्कमा 80 अङ्कभन्दा बढी लिएका मान्छेहरूमध्ये जसको स्कोर उच्च हुन्छ त्यस्ता मान्छेहरूदेखि रोजगार अनुमति प्रणाली जसलाई हामीले इपिएस भन्छौँ, इपिएसले चाहिँ काम गर्न सक्ने खालका योग्यता भएका मान्छेहरू हुन् है भनेर छाग्यक योग्यताको त दिने पनि गर्छ भनेर भनेको छ कि, जसको अङ्क 80 धेरै आउँछ तिनी मान्छे चाहिँ छाग्यक दिन चाहिँ योग्य छ नै भनेर चाहिँ छाग्यक दिने पनि गर्छ, कसले, इपिएसले, काम गर्न चाहिँ योग्य छन् भनेर चाहिँ उसले दिन्छ भनेको छ कि, संयोजक भनेको स्कोर नतिजा। ल ओके, यसै गरी हामी यो तलको क्वेसन पनि हेरिहालौँ सँगसँगै, हुइहम हेयो भनेको खतरा छ, खतरा है त, त्यसै गरी छोयोङ हेयो शान्त,
शान्त छ। फोकचापे यो भनेको जटिल छ, जटिल छ। छुङ्यो हेयो भनेको महत्त्व, महत्त्वपूर्ण छ। ल एकदम सजिलो छ है अप्सनहरू। ओके रे हेरिहालौँ। अब यहाँ गाले भन्छ ह रामसी, ए रामजी, युजु मिरुल नमु मानी हानुन क आनियो भनेर सोधिरहेको छ। हेर्नुहोस् त यो व्यक्तिले सोधिरहेको छ कि ए रामजी आजभोलि काम, युजुम इरुल आजभोलि काम नमु मानी धेरै हानुनका आनियो धेरै गर्दै हुनुहुन्छ होइन, आजभोलि काम धेरै गर्नुहुन्छ होइन भनेर सोध्छ। इल बोदानुन त्यो कामभन्दा पनि खन गाङ्गी आफ्नो स्वास्थ्य ह अझ के हुन्छ छुङ्यो हियो महत्त्वपूर्ण हुन्छ भन्नु पऱ्यो कि। काम आजभोलि तपाईँले धेरै गर्दै हुनुहुन्छ त्यो कामभन्दा पनि आफ्नो स्वास्थ्य अझ के हुन्छ महत्त्वपूर्ण हुन्छ। थ भनेको अझ भनेको है, थ भनेको अझ, था भनेको सबै र थल भनेको थोरै। ल यिनी तिनवटा शब्द भरे बुझिहालौँ है त। त्यो कामभन्दा पनि आफ्नो स्वास्थ्य अझ के हुन्छ छुङ्यो हियो महत्त्वपूर्ण हुन्छ। खन गाङे थ स्वास्थ्यमा अझ, सिनग्याङ सुसेयो ध्यान दिनुहोस् ख्याल गर्नुहोस्। सिनग्याङुल सुधा भनेको ध्यान दिनु भन्ने शब्द है, ध्यान दिनुहोस्। ओके अनि नाले भन्छ ने कमा भयो हजुर धन्यवाद। ओके छङताबुन साब निम्निदाई। ल अगाडि जाउँ त साथीहरू, साथमा के भनेको छ ल सबैजना जोडिँदै गर्नुहोस् है, कति के कति आन्सर मिलेको छ, कुन शब्द बुझ्नु भएको छैन। ल हेरौँ त, फाङ्मुन हार, फाङ्मुन हार भिजिट गर्नु भन्ने शब्द, भिजिट गर्न, र र भनेको न भन्ने ग्रामर, भिजिट गर्न। फेङ हार भनेको बिदाई, बिदाई गर्न। माजुङ हार लिन, छुलबाल हार भनेको प्रस्थान गर्न। लैन त के मिल्छ। ओके अझै छिन्गु छिबे, हिजो साथीको घरमा खाता वासयो गएर आएँ, पास्टको कुरा, हिजो साथीको घरमा गएर आएँ। छिप छात गिगा घर खोज्न, अर्य उल खत खाता छ, गाह्रो होला जस्तो भएर, गाह्रो अप्ठ्यारो होला जस्तो भएर, खोमी नाता भनेको चिन्तित हुनु, खोमिन चुङी इनुन्दे चिन्तित थिए तर भन्छ के, साथीको घर खोज्न गाह्रो अप्ठ्यारो भएर चिन्तित हुन्छ होला भन्ने सोचेको थिएँ, चिन्तित अथवा चिन्तित थिए तर है, साथीको घर खोज्न चिन्तित थिए तर अप्ठ्यारो होला जस्तो भएर चिन्तित थिए तर। टर्मिनल काजी, टर्मिनलसम्म स्टेसनसम्म छिन्गुगा साथीले डट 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 ओ निका आएको कारणले खिपस सहयोग खुसी भएँ भन्छ के है त। हिजो साथीको घरमा गएर आएँ, साथीको घर खोज्न अप्ठ्यारो होला जस्तो भएर चिन्तित थिएँ तर साथी चाहिँ टर्मिनलसम्म के गर्न आएको कारणले अथवा के गर्न आएकोले अथवा भन्दा चाहिँ लिन आएको है त, लिन आएको कारणले खिपस सयो खुसी भएँ भन्नु पऱ्यो। साथीले मलाई लिन आयो टर्मिनलसम्म है त, ओनिका लिन आएको कारणले, ओदा भन्ने शब्द छ नि त, त्यही भएर हामीले तिनवटा आन्सर लाग्यो कि, लिन आएको कारणले, माजुङ हार लिन आएको कारणले खुसी भएँ। यो माजुङ हादा भनेको लिन जानु भनेको के, अब बस पार्कमा हुनसक्छ, एयरपोर्टमा हुनसक्छ है, लिन जाने कुरा, पिकअप गर्न जाने कुरालाई माजुङ्गार भनिन्छ। त्यसै गरी तलेरौँ त, यो हाम्रो किताबको क्वेसन छ आठ नम्बरमा, आठ नम्बरको नि हेरिहालौँ। यहाँ मुगप्ता भनेको गरुङ्गो हुनु भन्ने शब्द, मुगपको गरुङ्गो भएर, एर भन्ने ग्रामर। तुकौनिका भनेको के भएको कारणले, तातो भएको कारणले है, तातो, तातो भएको कारणले। ओके त्यसै गरी मुगौनिका भनेको गरुङ्गो भएको कारणले, गरुङ्गो भएको कारणले। त्यसै गरी आउँछ तु गपको भनेको तातो भएर है त, गो भनेको एर भन्ने ग्रामर के, तातो भएर। ल हेर्नुहोस् के मिल्छ, किताबको ट्याक्क 48 लेसन गयो, 48 लेसन। ल फुरेसु खिगेगा, प्रेसको मेसिन वनाक भनेको ज्यादै, ज्यादै धेरै, यी प्रेस मेसिन चाहिँ ज्यादै के भएको कारणले भन्नु पर्यो, यी मुगौनिका गरुङ्गो भएको कारणले है।
कि प्रेस मेसिन ज्यादै गरुङ भएको कारणले छोकुम मान अलिकति मात्र अलिकति मात्र फाङसिमुल हेदो भनेको ध्यान भट्कियो भने भनेको कि फाङसिमुललाई त ध्यान भट्किनु हो नि त, ध्यान नदिनु, अलिकति मात्र ध्यान दिएन भने पनि खुन सागोका ठुलो दुर्घटना ना दरा गयो लाग्दो रहेछ। दरा गयो भने ग्रामरै रहेछ भन्ने अर्थ लाग्छ नेपाली भाषामा। पास्टमा भोगेको सत्य कुरालाई व्यक्त गर्दा दरा गयो भने ग्रामर लगाइन्छ के है। प्रेस मेसिन चाहिँ ज्यादै गरुङ भएको कारणले अलिकति मात्र ध्यान भट्कियो भने ठुलो दुर्घटना लाग्दो रहेछ भन्ने अर्थमा एन्सर नम्बर 3 हो। के छङदाबुन साम्ब निम्निता अगाडि बढाउँ ल, यो नौकै रहँदै किताबको छ है। फ्युजिभान है, यो फ्युजिभान, फ्युजिभान मिलाउनुको लागि तपाईँले 22 च्याप्टर र 59 लेसनको च्याप्टर छ्याक्क पार्ने। 59 लेसनबाट आएको च्याप्टरबाट है, यो 59 आएको, यो 59 आएको छ, यो 59 अहुई नम्बर 1 गरेर हेर्नु होला है। ल के मिल्छ, 1 इन हुवासङ मुलजिल ख्यङ्गो, ख्यङ्गो भनेको चेतावनी भनेको कि यो शब्द सावधानी गराएको है। यो इन हुवासङ मुलजिल भनेको प्रज्वलनशील भन्छ कि यसलाई, प्रज्वलनशील वस्तु, प्रज्वलनशील वस्तु। सन हुवासङ मुलजिल भनेको अक्सिजन युक्त, अक्सिजन अक्सिजन युक्त है, यो चाहिँ के त अक्सिजन, अक्सिजन युक्त। फोकपालसँग भनेको पड्किने वस्तुसँग सावधानी भनेको के, फोकपाल हाँदा भनेको पड्किनु है त, विस्फोट हुनु, पड्किने वस्तुसँग सावधानी। र यो खुबसङ दोक मुलजिल भनेको विषादी युक्त वस्तुसँग सावधानी, खुबसङ दोक भनेको विषादी, विषादी युक्त वस्तुसँग सावधानी। ट्याक्क यो 59 लेसनमा छ, किताबको क्वेसन, त्यही भएर एन्सर 4 लगाउने है। ओके, एन्सर नम्बर 4 ल। ओके, दस मेरो त ल, 10 सबैजनाले के भनेको छ। ओके, अब यो 10 खाले क्वेसन अलिक झुकाउने खालको हुन्छ, तपाईँले यो राम्रोसँग बुझ्नु पऱ्यो। पहिला यो बाकसमा दिएको कुरा अनि माथि क्वेसन के सोधेको छ यो कुरा चाहिँ बुझ्नु पऱ्यो के। यता जाने भन्दा पनि पहिला तपाईँले क्वेसन याद गर्नु पऱ्यो, क्वेसन के सोधिरहेको छ। हेर्नुहोस् त, 10 थाउम न्योङे तलको विषयमा यी माची आनुन गसुल नमिल्ने कुरा भनेको के, यो नमिल्ने, नमिल्ने कुरा। अब तपाईँले यो माथिको गतिलहरी पढ्नुहुन्न अनि तलको बिग्रिन्छ के। अब मिल्ने कुरा छान्नुहोस् भनेर तपाईँले मिल्ने कुरा छान्नुहुन्छ, बिग्रिन्छ है, सोधेको छ नमिल्ने कुरा है। माछी आनन्द गसुल खुर्सेप्सी हो, नमिल्ने कुरा छान्नुहोस्। अब हामीले यो बाकसको कुरालाई हेर्छौँ ध्यानसँग। नेपाल याकुक भनेको एउटा औषधि पसलको नाम, हामीले बुटोल प्राली भन्छौँ नि हाम्रो, बुटोल प्राली नेपाल जुन एउटा औषधि पसलको नाम भनेको यो याकुक भनेको औषधि पसल र नेपाल याकुक भनेको एउटा औषधि पसलको नाम मात्र हो यो। त्यो व्यक्तिको नाम जुन औषधि किन्न आएको छ बिरामीको, जसलाई हामीले रियान भनिन्छ, रियान चाहिँ मान्छेको नाम हो। योङबप भनेको सेवन गर्ने तरिका है त, यो योङबप भनेको चाहिँ प्रयोग गर्ने तरिका, अब खाने तरिका, खाने तरिका है त, यो फोग्योङ भन्छ जसलाई हामीले, फोग्योङ हादा भनेको औषधि खानु भन्ने शब्द र फाङबप भनेको तरिका, र यो दुईवटा मिलेर चाहिँ के भनेको छ, योङबप भनेको छ के। योङ्ब भनेको के रहेछ, औषधि खाने तरिका। दिनमा चाहिँ कति पटक, 3 खाने। साम हुए भनेको 3, एक दिनमा 3, ई इल्बुन भनेको 2 लागि। अब 2 लागि 3 खाने भनेपछि कति पटक खाने औषधि रहेछ, 6 खाने औषधि रहेछ के। 2 चाहिँ उसले 2 चाहिँ उसले कति पटक खानु पऱ्यो, 6, एक दिनमा 3 खानु पऱ्यो भनेपछि 2 खानु पऱ्यो। कहिले कहिले खाने, आछिम बिहान, छम्सिम दिउँसो, छन्यक साँझ। शिक्षा जने भनेको खाना अघि खाने हो, खाली पेटमा। शिक्षा हु भनेको खाना पछि हुन्थ्यो, र सिक जने भनेको खाना अघि, खाना अघि पनि कति मिनट, कति मिनट अघि, 30 अघि खाने, र यो चाहिँ डेट भयो जुन बेला औषधि लिएको थियो। ल हेरौँ, यहाँ नमिल्ने कुरा भनेको छ 1। ओके,
यागुन यो औषधि चाहिँ आछिम बिहान छन्यक एमान मक्सुमिदा साँझमा मात्र खाइन्छ भनेको छ है। यो खाना बिहान र साँझमा मात्र खाइन्छ होइन, बिहान साँझ र दिउँसोमा पनि खाने हो नि त यो भनेको छैन। भनेपछि एक नम्बर बिग्रियो यी नमिल्ने कुरा छान्नुहोस्। एन्सर एक, एक नम्बर एन्सर आइसक्यो है। हाम्रो एन्सर कति भयो? एक नम्बर एन्सर। अब दुईमा जाउँ त, यी यागुन शिक्षा जनेमान मक्सुमिदा, यो औषधि शिक्षा जने भनेको खानभन्दा अघि मात्र मक्सुमिदा खाने गरिन्छ हो, खाना अघि खाने हो। त्यसैको दिनमा यी याग मग्नुन सारामुन रियान इम्निदा, यो औषधि खाने मान्छे रियानो भनेको छ हो, रियान नै हो, मिल्ने कुरा भयो। यी यागको यी यागुन यो औषधि यी इल थोङान मक्सुमिदा, यो औषधि यी इल भनेको दुई दिन, यी दुई दिनको अवधि भर खाने हो भनेको छ हो, दुई दिन खाने औषधि हो नि त, यी दुई दिन खाने औषधि हो। भनेपछि यो तिनवटा मिल्ने कुरा भयो, नमिल्ने कुरा एक र एन्सर पनि एक। ओके, त्यही भएर यो माथिको क्वेसन चाहिँ ध्यानसँग पढ्नु पऱ्यो है। ल ग्राफ आएको छ, हेरौँ त। ल एघारको एन्सर हेर्नुहोस् त के हुन्छ। ल एघार है, थाम गुरेफुए थेहान, तल ग्राफको बारेमा सल्म्यङ्गरो मान्दन गसुल मौसमिका, मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाताबाट हे भएको छ है, हे फुको छिफुन भनेको गरी हेर्न मनपर्ने, हानगुक छन्थोङ मुनुहा छ्याम भनेको कोरियाको परम्परागत संस्कृतिको अनुभव, गर्न मन हुने कोरियाका अथवा लिन मन हुने भनौँ न, छ्याम भनेको अनुभव, अनुभव भनेको गर्ने होइन लिने भन्ने अर्थ लाग्छ अझ राम्रोसँग भन्दा, लिन मन भएको कोरियाको परम्परागत संस्कृतिको अनुभव, छ्याम भनेको अनुभव, अनि ख्याङ हम पनि भन्छ है, ख्याङम भनेको नि अनुभवले हेर्नुहोस् के मिल्छ। अब युन नोरी भनेको पासा खेल भयो, हानबोक इप्की भनेको कोरियन पोसाक लगाउने भयो है, त्यसै गरी सोङफ्योन मान्दुलकी राइस केक बनाउने, र सेबे हाकी भनेको ढोक गर्ने, नयाँ वर्षको ढोक गर्ने चाहिँ यहाँ रहेको छ। अब हामीले कम्पेयर गर्दै पढ्नु पऱ्यो। ल यहाँ चाहिँ चारवटा चाहिँ कोरियाका के छन् अनुभव रहेका छन्, सांस्कृतिक अनुभवहरू। अब के मिल्छ हेरौँ, एक नम्बर मिल्ने कुरा छान्नुहोस् भनेको छ, युन नोरी हे फोकुसिफुन सारामी भनेको यो पासा खेल छ नि, यो पासा खेल, पासा खेल खेलेर चाहिँ त्यो लिने मन भएका, अनुभव लिने मन भएका मान्छेहरूको सुगा भनेको सङ्ख्या, सङ्ख्या छेल मान्छुमिदा सबैभन्दा धेरै छ भन्छ के। अब यो गर्ने मान्छेहरू सबैभन्दा धेरै छ भन्छ, होइन है, सबैभन्दा धेरै त यो पो छ त, यो हो नि त सबैभन्दा धेरै, त्यही भएर एक नम्बर बिग्रियो। दुईमा जाउँ, सेबे हाकुसिफुन सारामी सुगा भनेको यो सेवे, कहाँ गयो सेवे, यहाँ छ सेवे, सेवे गर्ने मान्छेहरूको सङ्ख्या, सुगा भनेको सङ्ख्या थु बन्चेरो छक्ता दोस्रो कम छ भन्छ क्या, थु बन्चे, यो बन्चे भनेको दोस्रो भनेको यी दोस्रो कम छ। अब दोस्रो कम कुन छ भन्दा चाहिँ सबैभन्दा कम यो छ, दोस्रो कम के छ यो छ, यो नोरी हो नि त दोस्रो कम, यदि दोस्रो धेरै भनेको है एन्सर, यो हाम्रो चाहिँ दुई एन्सर हुन्थ्यो कि, यो दोस्रो धेरै छ, दोस्रो कम छैन, दोस्रो कम हुनको लागि हामीले सबैभन्दा तलबाट हेर्नु पऱ्यो कि, सबैभन्दा तल यो छ अनि दोस्रो कम के छ यो छ, तर यहाँ के भन्यो, सेवे गर्ने मान्छेहरू चाहिँ दोस्रो कम छ भनेको छ, होइन यो चाहिँ दोस्रो धेरै छ, छक्ताको सट्टामा मान्था भनेको है, दुई मिल्थ्यो अहिलेको लागि गलत भयो। हानबोक इम्नुन बोदा, यी हानबोक यो लगाउने भन्दा यु नोरी हानुन सारामी मान्था भनेको छ, यी हानबोक यो हानबोक लगाउने भन्दा यु नोरी खेल्ने मान्छेहरू धेरै छन् भनेको छ हो, यो भन्दा यो धेरै छ भन्छ, त्यही भएर हामीले एन्सर कति लाउने, तिन नम्बर एन्सर लाउनु पर्यो, कम्पेयर गर्ने के। अनि चारमा हेरौँ, सोङफ्योन मान्दुल गोसिफुन सारामी, सोङफ्योन बनाउने मन भएका मान्छेहरू खाजाङ छक्ता सबैभन्दा कम छन् भन्छ, होइन सबैभन्दा धेरै छन्, त्यही भएर चार नम्बर पनि बिग्रियो। ओके, छङदाबुन साम्बन इम्निदा, यसरी पत्ता लगाउने, पहिला माथिको राम्रोसँग पढ्ने, कम्पेयर गर्ने, हेर्ने। ल यहाँ पनि अर्को आएको छ, पाइचार हेरौँ सबैजनाले। ल ओके, ग्राफ हेरौँ है, यो पनि थाम गुरुफे थ्यान सल्म्यङ्ग्रो मान्दन गसुल मौसमिका, तल ग्राफको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। छाजनको साइकल 8%, थोबो भनेको हिँड्नु भनेको यो पैदल, अथवा चाहिँ खर खाँदा पनि हुन्छ, खर खाँदा भनेको हिँडेर जानु भनेको के, थोबो भनेको फस्छु बस हो, यो छियाछल 59। ल हेर्नुहोस् अब हामीले कम्पेयर गर्नु पऱ्यो,
फसु थानुन सरामे सुगा भनेको संख्या बस चढ्ने मान्छेको संख्या यी बस चढ्ने मान्छेको संख्या खर खानुन सराम दुरुल बोदा हिँडेर जाने मान्छे भन्दा बस चढ्ने मान्छेको संख्या पैदल भनेको यी खर खाँदा भनेको थोबो भन्न खोजेको यो गर्ने मान्छेहरू भन्दा मान्छु मिदा धेरै छ भन्छ है सुरुमै एन्सर भयो त यसको संख्या चाहिँ यसको भन्दा धेरै छ है 20% भन्दा धेरै छ नि त त्यही भएर एन्सर एकमै भइसक्यो एक आइसक्यो एन्सर त्यसकै तल जाउँ छेल मानिस चाहिँ कानुन ख्योथोङ सुदाङ यी भनेको छ सबैभन्दा धेरै प्रयोग गर्ने सवारी साधन ख्योथोङ सुदाङ नि सबैभन्दा धेरै प्रयोग गर्ने सवारी साधन के हो छाजन गयो मिदा साइकल हो भन्छ होइन सबैभन्दा धेरै प्रयोग गर्ने साधन के हो छियाछल हो साइकल होइन त्यही भएर बिग्रियो दुई तिन मेरो छियाछल फिस्सास यो छियाछल चाहिँ महँगो भएर सरामदुरी मान्छेहरू वन हाजी आन्सु निदा चाहँदैनन् भन्छ कि यो वन हादा हुने शब्द है वन हादा भनेको चाहनु भन्ने शब्द र वन हाजी आन्सुनिदा भनेको चाहँदैनन् भन्छ होइन नि त सबैभन्दा धेरै चाहन्छ नि यो त चाहने कुरा हो नि त सबैभन्दा धेरै रुचाउँछन् 59% भनेपछि चाहँदैनन् भन्न मिल्दैन त्यही भएर तिन सक्यो त्यसै गरी चारमा हेरौँ त के भनेको छ खर खानुन सरामदुरी भनेको हिँडेर जाने मान्छेहरू यी थोफो भनेको हिँडेर जाने मान्छेहरू थोफो है त खर खानुन सरामदुरी फसु थानुन सरामदुरुल बोधा मान्सुनिदा यी हिँडेर जाने मान्छेहरू बस चढ्ने मान्छेहरू भन्दा धेरै छन् भन्छ यो पनि के भयो बिग्रियो कम छ नि त योभन्दा त्यो कम छ नि त त्यही भएर हामीले एन्सर कति ल्याउने एक नम्बर ल केही कन्फ्युजन छैन छ्याक्क दिएको छ है यस्तै खाले क्वेसन आउने हो योभन्दा बाहिर यति योभन्दा सजिलो आउँदैन योभन्दा अप्ठ्यारो पनि आउँदैन है यस्तै यस्तै क्वेसन आउने हो त्यति गाह्रो आउँदैन इक्जाममा यो कुरा याद गर्ने ओके ल 13 हेरौँ त ओके यो खामजन भनेको के करेन्ट लाग्नु भन्ने शब्द है खामजन थियो छ यो करेन्ट लाग्यो यो छन्दो थ्यो भनेको अड्केर लडे भनेको के अड्केर अल्झेर खस्नु भनेको के खस्नु लड्नु जस्तै अब बसबाट तल झर्ने बेलामा खुट्टा अल्झियो भर्याङबाट तल झर्ने बेलामा खुट्टा अल्झिएर लड्नुभयो त्यस्तो दुर्घटनालाई चाहिँ छन्दो थ्यो भन्छ के नाक्खा हेर्छ भनेको वस्तु खसेर दुर्घटना हुनु के वस्तु खसेर दुर्घटना भयो अनि छुरा खेस्छ भनेको माथि नफुन कोसेस है यो भनेको के भयो खस्नुभयो अथवा खस्यो है त छुरा खाँदा भनेको माथि नफुन कोसेस इरहाल्ते है उच्च स्थानमा काम गर्ने बेलामा खस्ने अवस्थालाई चाहिँ छुरा भनिन्छ मान्छे नै खस्ने के छुरा खाँदा भनेको मान्छे खसेर हुने दुर्घटना हो यो है मान्छे खसेर हुने दुर्घटनालाई छुरा गाँदा भनिन्छ ल हेर्नुहोस् के मिल्छ अब अप्सन क्लियर भइसक्यो खामजन करेन्ट लागेर हुने दुर्घटना छन्दो भनेको चाहिँ खुट्टा सुट्टा अल्झिएर तल खस्नु त्यो दुर्घटना भयो नाका वस्तु खसेर र छुराक सागो अथवा छुराक खेस्छ भनेको मान्छे खसेर हुने दुर्घटना हो केलाई त गाले भन्छ फान्जाङनिम खनिल नास्यो बर्बाद भयो ए फान्जाङनिम बर्बाद भयो तुवानसिका तुवानजी सामछुङ यसो तेस्रो तलाबाट खस्नुभयो भन्नु पऱ्यो कि अब मान्छे खसेर हुने दुर्घटनामा 4 एन्सर लाउनु पऱ्यो बर्बादै भयो नि तुवानजी तेस्रो तलाबाट खस्नुभयो म के अलि आश्चर्य भयो अस खाफोजा आउनुहोस् गई हेरौँ फोप्सिदा अथवा फोजा भनेको एउटै अर्थ लाग्छ है यो चाहिँ व्यवसिदा हुने ग्राम हो फोजा भनेको अलि ठाडो भाषामा चाहिँ गई हेरौँ भनेको है त इलिल खुए सिन्गो नुन हेस एक एक नौमा जानकारी अथवा रिपोर्ट गराउनु भयो जानकारी गराउनु भयो 119 भनेको फोन नम्बर जहाँ चाहिँ आकस्मिक बिरामी भएको अवस्थामा अथवा आग लागि भएको बेलामा चाहिँ 119 फोन गर्ने गरिन्छ कि है त 119 कति बेलामा फोन गरिन्छ जब आकस्मिक बिरामी हुन्छ र आग लागि हुन्छ त्यो बेलामा चाहिँ 119 फोन गर्ने हो भनेपछि एन्सर नम्बर कति लानु पऱ्यो 4 एन्सर लानु पऱ्यो बर्बाद भयो तुवानजी तेस्रो तलाबाट खस्नुभएछ है त ओके ल एन्सर नम्बर 4 अगाडि बढौँ 14 ओके 14 पनि छ ल हेर्नुहोस् त 14 यहीँ गरिहालौँ त ओके मुदान हुङदान भनेको जथाभावी बाटो क्रस सेछिकी भनेको लाइन मिच्नु है त
यो खोसङ फाङ्गी भनेको ठुलो आवाजमा गाउनु के एकदम ठुलो आवाजमा गाउँछ नि हो त्यसलाई भन्छ र छाजी भनेको ओगट्ने भनेको के ठाउँ ओगट्ने सिट ओगट्ने ओगट्नु छारी छाजी आधा भनेर पढाएको छ नि 22 लेसनमा हो केलाई के भन्छ चिनान छुमारे गत सप्ताहन्तमा आदित्य शिवा आदित्यजीसँग यङ हरुल फोर फिल्म हेर्न खान्नन्दै गएको थिएँ तर है हे गत सप्ताहन्तमा आदित्यजीसँग फिल्म हेर्न गएको थिएँ तर मे फ्योसो भनेको टिकट काउन्टर भनेको के हो मे फ्योसो यसो टिकट काउन्टरमा अत्तन सारामी भनेको कोही कोही मान्छेहरूले कस्तो अस्तो कोही मान्छेहरूले के गरेर है लाइन मिचेर से छि किरुल हेस लाइन मिचेर फ्योरुल मन्ज सासयो टिकट पहिल्यै किने भन्छ सुरुमा किने भन्छ के टिकट सुरुमा किने त टिकट काउन्टरमा गएको थिएँ तर कोही मान्छेले लाइन मिचेर अब लाइन मिचेपछि त छिटो टिकट पाइने भयो नि त लाइन मिचेर फेवरल मञ्च सास्यो टिकट सुरुमा किने ओके दुई नम्बर एन्सर है अगाडि बढाउँ 15 अब आउँछु म आउँछु ध्यान है के को बारेमा हरफ भन्छ ओके ल ख्याङ्जोसा भनेको रीतिरिवाज रीतिरिवाज परम्परा अब ख्याङ्जोसा हुनको लागि के आउँछ हामीले 34 लेसनमा पढेका छौँ ख्यरोन भन्ने शब्द आउनु पर्यो ख्यरहोन भन्ने शब्द आउनु पर्यो माथि ख्यरोन भयो छेसा भयो छाङ्ने भयो यस्ता शब्दहरू जुन हामीले योसँग रिलेटेड कुराहरू पढेका थियौँ यस्ता कुरा आउनुपर्छ है माथि यो एन्सर हुनको लागि हिंसा भनेको प्रोग्राम भनेको कि इभेन्ट इभेन्ट कार्यक्रम यो छुगिल भनेको के हो भन्दा चाहिँ उत्सव भन्छ के यो छुगिलमा के गरिन्छ भन्दा चाहिँ शुभकामना शुभकामना बधाई सबै कुराहरू गर्ने काम हुन्छ कि यो छुगिल भनेको त्यस्तो दिन हो जहाँ चाहिँ शुभकामना दिने काम बधाई दिने कुरा सबै कुराको अवस्थालाई चाहिँ छुगिल भनेर भन्छ कि अनि खिनमिल भनेको खिन माता स्मरण गर्नु इल भनेको दिन खिन खिनमिल भनेको सम्झिने दिन भनेको स्मरण गर्ने दिन ल के मिल्छ होला ल हेरौँ त हेरौँ है नारा माता प्रत्येक देश अनुसार भनेको कि प्रत्येक देश अथवा देश अनुसार दुईटा भएछ प्रत्येक देश अनुसार खागे भनेको आफआफ्नो छन्थोङ जङ्गी नारा यस्मिता परम्परागत दिन रहेको हुन्छ भनेको प्रत्येक देशको आफआफ्नो परम्परागत दिन रहेको हुन्छ सयाङसिक एनोन भनेको पश्चिम भनेको के हो पश्चिम अब कोरियाको पश्चिम साइडमा युरोप छ नि त युरोपतिर भन्नु खोजेको पश्चिममा चाहिँ ख्रिसु मासुगा भनेको क्रिसमसलाई खाजाङ एकदमै खुन ठुलो छुगिल भनेको उत्सवको रूपमा इय रहेको है त इम्य भनेको रहेको र है अब यहाँसम्म हामीले के बुझ्नु पर्यो भन्दा प्रत्येक देशमा आफआफ्नो परम्परागत दिन हुन्छ पश्चिम क्षेत्रमा चाहिँ क्रिसमसलाई एउटा ठुलो उत्सवको रूपमा लिन्छन् र हान्दुगेसन कोरियामा चाहिँ सल्ला रिना छुसक स्मिता सल्लाल र छुसक रहेका छन् पश्चिम क्षेत्रमा चाहिँ क्रिसमस छ र कोरियामा चाहिँ सल्लाल र छुसक छ खातुन छिबे सँगै घरमा सानुन सिक्कु मान आनिरा भन्छ के सँगै एउटै घरमा बसेको परिवार सिक्कु भनेको परिवार मात्र नभएर मल्दा भनेको टाढा हुनु मन भनेको टाढा हुने शब्द है यो भनेको टाढा मन बसे टाढा स्थानमा सानुन बस्ने अथवा रहने छिनजोग दुल्दो भनेको आफन्तजनहरू इष्टमित्रहरू है त छिनजोग दुल्दो आफन्तजनहरू पनि हामके मोय सँगै भेला भएर मासिन उम्सिगुल मगुम्य भनेको स्वादिष्ट खाना खाँदै यर खाजी धेरै प्रकारका गेमिना गेम अथवा नोरिरुल हामिदा खेलहरू पनि खेलिन्छ सेङ्गिरुल छुक्का हागिदो हामिदा जन्मदिनमा चाहिँ बधाई दिने पनि गरिन्छ ल हेर्नुहोस् समग्र रूपमा चाहिँ यो यो जुन खुल हरफले के भनेको छ भन्दा प्रत्येक देशमा आफआफ्नो परम्परागत दिन हुन्छ
पश्चिम क्षेत्रमा क्रिसमस छ अनि कोरियामा चाहिँ सल्ला र छुसक छ। यो सल्ला र छुसकमा के गर्छन्? सँगै घरमा भएकाले त खाना खान्छन् है त, सँगै यहाँ भनेको छ नि खातुन छिपे, एउटै घरमा बस्ने परिवार मात्र नभएर टाढा रहेका परिवारहरू, टाढा रहेका इष्टमित्रहरू पनि सँगै भेला भएर के गर्छन्? खाना खान्छन् र धेरै प्रकारका गेम खेल्छन् र खेलहरू पनि खेल्छन्। अनि जन्मदिनमा बधाई दिने पनि गरिन्छ। यहाँ चाहिँ बधाई दिने कुरा पनि आयो यी सेङ्गिल, अनि शुभकामना भनेको अब सल्लाल छुसक यस्तो चाडपर्वमा त शुभकामना दिन्छन् त एकअर्कालाई, भनेपछि शुभकामना दिने बधाई दिने सबै कुराहरू चाहिँ हाम्रो केसँग सम्बन्धित भयो? छुगिलसँग सम्बन्धित भयो। त्यही भएर एन्सर नम्बर 3 लाउनु पर्यो के। अब यसमा एक हुँदैन, एक हुनको लागि विवाह छेसा जस्ता कुरा आउनुपर्छ। हिंसा भनेको एउटा नर्मल खालको कार्यक्रम महोत्सव हो, खिनमिल स्मरण गर्ने दिन हो यो भन्न मिल्दैन। त्यही भएर हामीले एन्सर नम्बर 3 लाउनु पर्यो। छुगिल भनेको जुन दिनमा चाहिँ बधाई पनि गरिन्छ, शुभकामना आदान प्रदान गरिन्छ है। ओके, उत्सव भनेको के हो? छुगिल, छुगिललाई उत्सव भनेर भनिन्छ है। ल त्यसै गरी यो तलको हेरौँ त, सोह्रमा के भन्छ? सोह्रको हाम्रो हाल्युसँग रिलेटेड कुरा जुन हामीले 35 सेसनमा पढेका थियौँ, हाल्यु भनेको कोरियन, कोरियन लहर, कोरियन लहर भनेको कोरियाका गीत सङ्गीतहरू फिल्महरू चाहिँ विदेशतिर भाइरल भएको कुरालाई हाल्यु भन्ने हो के। उमा कनीको सङ्गीत, यङमा फिल्म भयो, थुरामा भनेको ड्रामा। ल यस के मिल्छ? हानगुक मुनहानुन, कोरियाको संस्कृति चाहिँ छन खुफे खुसिप न्यन्दे बुथ भनेको 1990 दशकदेखि छुङ्गुग्वा चाइना र थोङ्ना मारुल छुङसिमुरो दक्षिण पूर्वी एसियालाई केन्द्रित गरेर इन्गिरुल अत्की लोकप्रियतालाई हासिल गर्न सिजाक हे सुरु गरेको यी छन न्यन्देनुन भनेको 2000 दशकमा चाहिँ इल्बोन भनेको जापान, युरोपग्वा भनेको युरोप र मिक्कुक काजी अमेरिकासम्म छिन्छुल हे भनेको अग्रिम पहिले नै के गरेको थियो? इन्गिरुल कुरा सुमिदा भनेको लोकप्रियता हासिल गरेको थियो भन्छ। हानगुके थेहान, कोरियाको बारेमा ख्वानसिमुल भनेको इच्छा रुचि, ख्वानसिम भनेको रुचि, कोरियाको बारेमा रुचि, कस्तो कस्तो रुचि भन्दा हानगुके उमा कोरियाको सङ्गीत, हानगुगुरो सरी यङहारो बुथ फिल्मदेखि उमा उम्सिक भनेको खाना, फेसियन भनेको फेसन भन्ने शब्द हो के, नेपाली शब्द फेसन, इङ्ग्लिस शब्द पनि भयो, फेसन रो काजी फेसनसम्म वाक्ते दोइगो स्मिता के भएको छ? विस्तार हुँदै गइरहेको छ, प्रचलित हुँदै गएको छ भन्छ के। अब यो समग्र रूपमा यहाँ के भन्न खोजेको छ भन्दा चाहिँ कोरियाको गीत सङ्गीतहरू भयो, कोरियाको फिल्महरू भयो, कोरियामा मात्र नभएर अन्य देशमा पनि भाइरल हुन थाल्यो, त्यसको प्रभावले के भयो? कोरियाको खाना, कोरियाको फेसनहरूदेखि लिएर सबै कुरामा चाहिँ प्रभाव पर्यो। यो प्रभाव परेको कुरालाई हामीले के भनिन्छ? हाल्यु भनेर भनिन्छ। 35 लेसन गयो यो, हामीले 35 लेसनमा पढेका थियौँ। ओके ल अगाडि बढ्छौँ हामी। 17 हेर्नुहोस् त के भनेको छ, 17 अलिक दिमाग लाउने खालको थियो है क्वेसन। ल थाम कुरुलीको नेवङ्गा खातुन गसुल खुर्सेप्सियो मिल्ने कुरा छान्नुहोस् सर, हामीले माथि घर पढौँ। छे छिन्गु हुङ सिनुन, मेरो साथी हुङजी चाहिँ उरी हाम्रो फान हाक्सेङ भनेको एउटा समूहको नाम हो कि, यो समूह है त्यो एउटा ग्रुप हुन्छ नि केटाहरूको ग्रुप। हाम्रो साथी हुङजी चाहिँ हाम्रो फान हाक्सेङ चुङेछ, हाम्रो ग्रुपमध्ये खितारुल छेल छाल छुम्निदा गिटार एकदमै राम्रोसँग बजाउनुहुन्छ। वङ्सी बोदा वङ्सी भन्दा खितारुल छाल छिनुन हाक्सेङी गिटारलाई राम्रोसँग बजाउने विद्यार्थी अप्सुम्निदा छैन। वङ सिनुन वङजी चाहिँ सनसेङ निमी, सनसेङ निमले टिचरले हान बन एकपटक मार हाम्यन कुरा गर्नुभयो भने, सिकाउनुभयो भने स्विपके सजिलै गरी फेउनिँदा सिक्नुहुन्छ। वङ सिनुन वङजी चाहिँ हारुए एक दिनमा थासत सिगान भनेको 5 घन्टा इसाङ भन्दा बढी, यो भनेको भन्दा बढी है, भन्दा बढी, यो होङजीले चाहिँ एक दिनमा 5 घन्टाभन्दा बढी यन्सुबुल हाम्निदा अभ्यास गर्नुहुन्छ गिटारको। छदो यल्सिमी यन्सु भेस, म पनि मेहनत साथ अभ्यास गरेर वङ्सी छरम भनेको जस्तै, वङ्जी जस्तै खि थारुल छाल छिल्सु इसु म्यन छोके सुमिदा भन्छ के, मैले पनि यन्सु अभ्यासहरू धेरै गरेर वङ्सी जस्तै खितारु छाल छिल्छु इसु म्यन भनेको गिटार राम्रोसँग बजायो भने छोके सुमिदा राम्रो हुने थियो भनेर आफ्नो मनोइच्छा चाहिँ भनिरहेछ। ओके, हरफ क्लियर भइसकेको छ। अब तल जाउँ, के भनेको छ? एक नम्बर,
वङ सिनुन वङजी चाहिँ हाक्यो एस भनेको स्कुलमा खिथारुल छेल छाल हानुन हाक्सिङ मिदा गिटार एकदमै राम्रोसँग बजाउने एउटा विद्यार्थी हो भन्छ के। अब यो हाक्योमा होइन नि त, यहाँ फान हाक्सेङ भनेको चाहिँ एउटा समूहमा मात्र यसले राम्रो बजाउने, पुरै स्कुलमा होइन। हाक्यो एस भनेको अरे बिग्रेको छ कि, यसलाई हामीले एन्सर भन्न मिल्दैन। स्कुलमा होइन कि, एउटा समूहमा उसले धेरै राम्रो बजाउने हो। वङ सिनुन खितारुल सुपके फेउल सुस्मिता, वङसीले गिटार सजिलै गरी सिक्न सक्नुहुन्छ भन्छ, हो एन्सर दुई भयो। त्यसैको तिन मेरो वङ सिनुन सनसेङ निम्बोदा थ छाल हामिदा भन्छ, वङजीले आफ्नो टिचरले भन्दा अझ राम्रोसँग बजाउँछ भन्छ, होइन टिचरले भन्दा राम्रो बजाउँछ भन्नु मिल्दैन नि त, माथि भनेको छैन। त्यसै गरी छनुन खितारुल छो आजी आन्सुनिदा, मैले गिटार रुचाउँदिनँ, मलाई गिटार मन पर्दैन भन्छ, होइन। ओके, दुई नम्बर एन्सर है। ल अठारमा हेरौँ, ल अठारको हेर्नुहोस् त। ओके, यो हाम्रो 34 लेसनबाट, हानगुके खेरुन सिकेनुन भनेको कोरियाको विवाह पार्टीमा खेरुन आदा विवाह गर्नु, खेरुन सिक भनेको विवाह पार्टी, कोरियाको विवाह पार्टीमा चाहिँ सयाङ सिक भनेको पश्चिमेली भनेको के, पश्चिमेली पश्चिम है सयाङ भनेको, सयाङसी खेरुन सिग्वा पश्चिमेली विवाह र युरोपेली विवाह भनेको के, पश्चिमेली विवाह र छन्थोङ होल्ले परम्परागत विवाहको फुङसुप्तो भनेको चलन चलन मोदु दुवैलाई फोल्सु स्मृत हेर्न सकिन्छ, देख्न सकिन्छ। कोरियाको विवाहमा पश्चिमेली विवाहको चलन भयो र परम्परागत विवाहको चलन, दुइटै चलन देख्न सकिन्छ। वेडिङ ड्रेस रुल इपको वेडिङ ड्रेस लगाएर हानुन गरिने सयाङसे खेरुन सिगुन भनेको पश्चिमेली विवाह कुन्नाम्यन सक्यो भने, सिल्लाङ भनेको बेहुला, सिन्बुनुन बेहुली चाहिँ, छन्थोङ फाङसी गुरु भनेको फाङसी भनेको म्याथडी फाङसिक, फाङसिक भनेको यो के त हामीले के भन्ने म्याथड भनौँ न अथवा तरिका के तरिका है त। सिल्लाङ बेहुला भयो, सिन्बुनुन बेहुली चाहिँ, छन्थोङ फाङसिङ्गुरो भनेको परम्परागत मेथड परम्परागत तरिकाद्वारा सिल्लाङे पोमो निम्गा दुलाहाको आमा बुबा र छिन्छक दुरेके आफन्तजनहरूलाई इन्सारुल थुरिन्दा अभिवादन टक्राउने गर्छन्, अभिवादन गर्ने गर्छन्। र त्यो अभिवादनलाई के भनिन्छ, इगसुन फेबेगिराको हामिदा अथवा फेबेगिराको हानुन्दे, यो कुरालाई ढोकबेट भनेर भनिएकोले, इत्ते अब इत्ते भनेको यो बेलामा भनेको के, ढोकबेटको बेलामा के गर्छन्, सिल्लाङ भनेको बेहुला, सिन्बुनुन बेहुली चाहिँ हानबोगुल कोरियन पोसाकलाई खारा इपको परिवर्तन गरेर लगाउँछन् भन्छ के। अब विवाह गर्ने बेलामा वेडिङ ड्रेस लगाउनु पर्यो, अब विवाह सकिसकेपछि फेबेक गरिन्छ र फेबेक गर्ने बेलामा चाहिँ उनीहरूले के गर्छन्, कोरियन पोसाक हानबोग भनेको कोरियन पोसाकलाई के गर्छन्, खारा इपको भनेको खाल्दा भनेको परिवर्तन गर्नु, खाल्दा भनेको परिवर्तन गर्नु र इपको भनेको परिवर्तन गरेर लगाएर अरुणदुर अथवा चाहिँ अरुणदुरेगे भनेको जुन ठुलाबडाहरूलाई आफ्नो आमा बुवाहरूलाई खुन जरुल ओलिम्निदा ठुलो ढोक गर्छन् भनेको के, खुन यो छरुल आधा ढोक गर्नु र खुन छरुल ओलिम्निदा भनेको उनीहरूले ठुलो ढोक गर्छन्, सम्मान गर्छन्, इन्सा गर्छन्, अभिवादन गर्छन् भन्ने अर्थ लाग्छ। ओके, ल हामीले यो पढिसक्यौँ, यो हरफ बुझिसकेका छौँ, किताबको हरफ हो। अब तल जाउँ, फेबेकुन सयाङसी खेरुनसिकी फुङसुप इम्निदा भनेको छ के, फेबेक चाहिँ सयाङसी खेरुनसिक फुङसुप इम्निदा भन्छ। यो फेबेक ढोकबेट चाहिँ पश्चिमेली विवाहको एउटा के हो त, फुङसुप इम्निदा भनेको चलन हो भन्छ, होइन सयाङसिकको होइन नि त, कहाँको भन्दा चाहिँ हाम्रो यो पश्चिमेली विवाहको चाहिँ फुङसुप नभएर परम्परागत विवाहको फुङसुप हो, त्यही भएर हामीले चाहिँ एक नम्बर चाहिँ एन्सर भन्न मिलेन के, है त्यहाँ सयाङसिक भएको हुनाले बिग्रियो। त्यसैको तल हेरौँ दुईमा, फेबेगुन फेबेक चाहिँ खेरोन्सिक सिजा खागी जने भनेको विवाह पार्टी सुरु हुनुभन्दा अगाडि भनेको छ है, यो गी जने भन्ने ग्रामरले बिगार्यो क्या एन्सर, अब यहाँ नुन हुए भनेको मिल्ने थियो फेरि है त, हागी जने हो यो ग्रामरले बिगार्यो। फेबेक विवाह पार्टी गर्नुभन्दा अगाडि हामनिदा गरिन्छ भन्छ, होइन विवाह गरेपछि गर्ने हो। त्यसैको तिन मेरो फेबेक ते फेबेकको बेलामा सिन्बुनुन बेहुली चाहिँ वेडिङ ड्रेस रुल इप्सुमिदा भन्छ, वेडिङ ड्रेस लगाउँछ भन्छ, होइन नि त, विवाह गर्ने बेलामा वेडिङ ड्रेस लगाउने हो, विवाह गरेपछि ढोकभेट गर्ने हो, फेबेक गर्ने हो, र ढोकभेट गर्ने बेलामा हामीले के लगाइन्छ, कोरियनहरूले के लगाउँछन् भन्दा हानबोग लगाउने हो, भनेपछि वेडिङ ड्रेस लगाउँछन् भन्न मिल्दैन।
त्यही भएर एन्सर नम्बर हाम्रो चार हुने भयो। फेबेगुन फेबेक चाहिँ सिल्लाङ खाजुक दुरेगे भनेको बेहुलाको आमा बुबा अथवा परिवारहरूलाई हानुन इन्साइम निदा गरिने अभिवादन हो भन्ने अर्थमा एन्सर नम्बर चार है। त फेबेक भनेको के हो? बेहुलाको परिवारहरूलाई गर्ने अभिवादनलाई फेबेक ढोकभेट भनेर भनिन्छ। ल ओके एन्सर नम्बर चार भयो है, सजिलो छ, किताबको क्वेसन हो यो। ल उन्नाइसमा हेरौँ त, ओके याङ्गे जाङ भनेको छ, ओके हेरौँ त, याङ्गे जाङ भनेको कुखुरा, कुखुरा फार्म, खोङसा जाङ भनेको निर्माण, निर्माण क्षेत्र, नोङजाङ भनेको खेती, याङसिक चाङ भनेको माछा, माछा फार्म। लाइनस के मिल्छ? छनुन खनमुरुल छिन्दुन गोसे इरुल हामिदा, म खनमुल भनेको भवन निर्माण गर्ने कम्पनीमा काम गर्छु, भवन निर्माण गर्ने कम्पनीमा काम गर्छु, मेल दिनहु आछिम इल्चिक दिनहु बिहानमा चाँडै नाम निदा जान्छु, इरि सेव्य केस काम सबेरै बिहान, के त्यो घाम उदाउनुभन्दा अगाडिको समयलाई सेवेक हुन्छ के, बिहान सबेरैमा सिजा घेस सुरु गरेर फार्म नुत्के कुन्नाम निदा राति अबेरसम्म सकाउँछु, राति ढिलोसम्म गर्छु भन्छ, बिहान चाँडोदेखि बेलुकासम्म गर्छु भनेपछि। अब यहाँ कुखुरा फार्मसँग रिलेटेड कुरा भएको छैन, यो पनि भएन, खेती भनेको छैन, माछा पालन भनेको छैन भनेपछि भवन निर्माण गर्ने भनेपछि यो निर्माण क्षेत्रमा काम गर्छ, दुई नम्बर एन्सर है। त ल त्यसै तल हेरौँ, फपचङ ह्युविल भनेको कानुनी विधा, कानुनी विधा, याकचङ ह्युविल भनेको सम्झौता, खोङ ह्युविल भनेको सार्वजनिक विधा, र जु ह्युविल भनेको हप्ते। लाइनस के मिल्छ? ओके वेसाय कम्पनीमा थान्छे ह्य, यहाँ भने चाहिँ थान्छे ह्य फ्याक भनेको सामूहिक सम्झौता, कम्पनीमा सामूहिक सम्झौता दुङेस आदिमा छङ हाय भनेको तोकेर, तोकेर सिहेङ हागो त्यसलाई लागू गरेर, लागू गरी अथवा चाहिँ कार्यान्वयन गरी, इसु म्यो भनेको त्यही कार्यान्वयन गरी, यो एउटै शब्द है। कम्पनीमा सामूहिक रूपमा गरिएको सम्झौता आदिलाई तोकेर त्यसलाई कार्यान्वयन गरेर त्यसलाई लागू गरेर थान्से ह्य फ्यागेस भनेको जुन यो सामूहिक सम्झौता छ, उक्त सामूहिक सम्झौतामा छङ हाजिन तोकिएको साहाङ ए थेहे भने थेहेस भनेको घटनाको बारेमा के, घटना, घटना अथवा अवस्था, अवस्थाको बारेमा यो नोसा थाङसा जग्गा भनेको जुन श्रमिक अथवा व्यवस्थापकले छुन्सु हे हामिदा पालना गर्नुपर्ने हुन्छ, छुन्सु आधा भनेको पालना गर्नु। फेरि एकचोटि हेरौँ, कम्पनीमा सामूहिक रूपमा गरिएको सम्झौता आदिलाई छङ हाय तोकेर निश्चित गरेर सिहेङ हागो इसुम्य त्यसलाई लागू गरी है, त तोकिएको कुरालाई लागू गरी सामूहिक रूपमा गरिएको सम्झौतामा तोकिएको अवस्थाको बारेमा श्रमिकले र व्यवस्थापकले पालना गर्नै पर्छ भनेपछि त्यो विधालाई के भनिन्छ, सम्झौता विधा भनेर भनिन्छ है। अब कम्पनीले यहाँ तोकेको भन्दा बित्तिकै हामीले एन्सर नम्बर तिन लाउनु पऱ्यो कि है, त कम्पनीमा, कम्पनीमा चाहिँ है, कम्पनीभित्र चाहिँ सामूहिक रूपमा गरिएको सम्झौतालाई हामीले के भनिन्छ है, त कम्पनीको सम्झौता, कम्पनीले लिएको सम्झौतालाई पालना गर्ने कुरा के हो त, सम्झौता विधा हो, तिन नम्बर एन्सर है। त कम्पनी बिच सम्झौता भयो, कम्पनीमा सामूहिक रूपमा सम्झौता भयो हो, त्यो सम्झौतामा गरिएको घटना अवस्थालाई हामीले के गर्नु पर्यो, पालना गर्नु पर्यो, त्यसलाई भन्छ याक्छङ ह्युविल। ल यसै गरी हाम्रो रिडिङ प्रश्न सकिएको छ, अब हामी जान्छौँ लिस्निङ प्रश्नतिर। ल सबैजना अब हामी 21 नम्बरबाट सुरु गर्न गइरहेका छौँ, ल हेर्नुहोस् है के भन्छ, ओके अब हामी चाहिँ लिस्निङ सुरु गर्न गइरहेका छौँ, ल
सबैजनाको रिडिङ बिसवटा रिडिङमा चाहिँ कतिवटा मिल्यो कृपया कमेन्ट गर्नुहोस् त ल, बिसमा कतिवटा मिल्यो तपाईँको रिडिङ प्रश्न। अन्योङासेयो, डिप 학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 받으시기를 바랍니다. 딥학 선생님입니다. 코리안 भाषामा उत्कृष्ट भनेकै डिप एजुकेशन हब प्राली हुर्कीचोक हस्पिटल लाइन बुटवल। ओके ल सुनौ त। सुनेको कुरा छान्नु। 21번 문제입니다. 아빠 아빠 ओके तीन नंबर आंसर (22번) 문제입니다 닫아요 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 ओके एक नंबर आंसर 닫아요 भनेछ है अगाडि बढौं 23번 문제입니다 외워요 외워요 곡서 외워요 वेउदाबाट आएको तिन नम्बर एन्सर घोक्नु भनेको है 24번 문제입니다 군인입니다 군인 군인입니다 ओके खुनिन भनेको छ है खुनिन भनेको के हो त हाम्रो सैनिक भनेको ल खुनिन खुनिन सरी ओके खुनिन भनेको थियो है ओके खुनिन भनेको थियो तिन नम्बर एन्सर अब यसले गीत गाइरहेछ यो गीत गाउने मान्छे भयो यो डाक्टर भयो यो चाहिँ हाम्रो ट्राफिक है त ओके तिन नम्बर एन्सर लाउनु पऱ्यो खुनिन खुनिन भनेको सैनिक टक्क बन्दुक ल्याएर बसिरहेछ ल अगाडि बढौँ (25번) 문제입니다 ल पच्चिस गरौँ इगसन मुओशिमनिका यो के हो इगसन मुओशिमनिका 1번 지도입니다 ओके छिदो भने चाहिँ एक नम्बरमा छिदो भनेको के हो नक्सा छिदो입니다 छिदो 2번 여권입니다 여권입니다 여권 파스포트 3번 사원증입니다 사원 사원증입니다 4번 신용카드입니다. 신용카드입니다. 아, 신용카드. 신용카드 भनेको क्रेडिट कार्ड. 사원증 भनेको तपाईको कर्मचारीको परिचय पत्र भनेको. अब यहाँ बैंक नेम भनेको छ बैंक कार्ड हो के यो चला हामीले के भनिन्छ? सिन्यङखादु भन्नु पर्यो के चार नम्बर आन्सर लाउनु पर्यो है. यो भनेको बैंक कार्डै. यहाँ छ नि त बैंक कार्ड यहाँ बैंक लेखा छ. भनेपछि यसलाई हामीले के भन्नु पर्यो? सिन्यङखादु भन्नु पर्यो. ल अगाडि बढौं. 26번 문제입니다. 저기서롱 여기는 어디입니까? 어디입니까? 까하오. 1번 시장입니다. 시장 원체 시장 원이고 바자르 시장입니다. 2번 교실입니다. 교실 꽉차 고타 교실 꽉차 고타 교실입니다. 3번 식당입니다. 식당 레스토랑. 식당입니다. 레스토랑. 4번 공장입니다. 공장입니다. 오케이. 공장. 공장. 인스트 오브 유 치트를 해야 돼요. 게요. 오케이. 요 치트를 해야 돼. 저 우타 게요. 컴포니 공장 얻는 버려. 앤서 넘버 4. 하이터. 사실로 쳐. 아가리 보러. 27번 문제입니다. 라. 몇 월 며칠입니까? 라, 몇 월 며칠입니까? 몇 월 며칠입니까? 아니고 저게 몇 월 아니고 몇 महिना 이 몇 월 아니고 몇 महिना 며칠입니까? 몇 गते हो. 이 जून जून 아니고시 몇 महिना 보여? January, February, March, April, May, June 6 महिना 아니고시 6 महिना 19 गते भन्नु पर्यो हामीले 6 महिना 19 गते. 라. 해서 아니고시 यहाँ के भन्नु पर्यो? You will sip खु इरिम्निदा भनेर भन्नु पऱ्यो के यो चाहिँ तपाईँलाई आउनु पऱ्यो इम्निदा कति नम्बरमा भन्छ ल हेरौँ त एक ल एक
9일입니다. 1월 1마이나 19 गते 원서 होइन. 1월 19일입니다. 왜나? 2번 5월 29일입니다. 5 महिना 5월 5 महिना 29일 भनेको 29 गते 원서 होइन. 5월 29일입니다. 3번 6월 19일입니다. 6월 19일입니다. 6 महिना 19 गते 보니까 answer 3 नम्बर 봐요. 6월 19일입니다. 6월 19일입니다. 4번 9월 29일입니다. 9 महिना 29 गते 보니까 29일 보니까 9 महिना 29 गते 보이나? 요 6 महिना 19 गते요. 9월 29일입니다. 오케이 ल 아가리 버츠 हामी आन्सर 9 3 भइसक्यो. 라 28번 हेरौ त. 28번 문제입니다. 오케이. 이 여자의 직업은 무엇입니까? 이 여자의 직업은 무엇입니까? 라 요 केटीको पेशा के भनेर चाहिँ यो직업 भनेको पेशा भनेको के? पेशा. 아이 त हामीले पढेका छौ बेसिकमै직업 भनेको पेशा. occupation. 요 केटीको पेशा के हो? 에서 हेर्दा चाहिँ यहाँ फ्लाइट छ है. 에서 हेर्दा चाहिँ अब एयर होस्टेस जस्तो देखिरा छ. क्रू मेम्बर एयर होस्टेस जस्तो देखिरा छ. जुन एरोप्लेनमा काम गर्ने केटीहरू हुन्छ नि त लेडीजहरु हो त्यस्तो देखिरा छ. हेरौ के भन्छ. 1번. 라 의사입니다. 의사, 닥터. 의사입니다. 닥터로로? 아니나. 2번. 미용사입니다. 미용사. 미용사입니다. 뷰티 파러마 감가는 백티. 3번. 승무원입니다. 승무원입니다. 승무원. 4번. 은행원입니다. 은행원. 이 은행원. 뱅크 커머자리요 먼저. 은행원입니다. 오케이. 아요 answer 자, 아무래 3 नम्बर 라운드 버려. 승무원 아니고 एयर 호스테스 아니고 게 에어플레인 마 감가네 레디즈 हुन्छ नि. 오, त्यसले 승무원 भनेर भन्छ है. 하이 또. 오케이. 29번 문제입니다. 오늘은 9월 셋째 토요일입니다. 아저 이야 भनेछ नि. 아저 चाहिँ के हो? 9월 भनेको 9 महिना. 아저고 딘 길에 저 9 महिना 셋째 테스로 토요일 임니다 아니고 아저 9 महिना 테스로 게요 शनिबारो. 이 9 महिना 원이시 9 महिना 원이고 요 보요 테스로 शनिबार 포일로 शनिबार 도스로 शनिबार 이 테스로 शनिबार 아무리 게 보요 16 गते 보요 테스로 शनिबार 아저 9 महिना 테스로 शनिबारो. 오늘은 며칠입니까? 아저 코티 गते 호 원이시 원서 원이시 아마 아무리 16 गते 원노 보요 16 गते 꾼 넘버만 먼저 1 넘버 2 넘버 3 넘버 러스노. 오늘은 며칠입니까? 아저 거디 거디요. 오늘은 9월 셋째 토요일입니다. 라헤노이. 오늘은 며칠입니까? 거디 거디 아저. 1번 9일입니다. 노 거디. 9일입니다. 노 거디 왜이나? 2번 16일입니다. 16일. 16일입니다. 수로 거디 먼저. 3번 23일입니다. 23. 데이스. 23일입니다. 데이스 거 같아 먼저. 4번. 30일입니다. 30 데이스 거 같아. 30일입니다. 오케이. 어요. 아무래 쟤 거 같아 거 같아 원노 버려. 9 महिना 3 शनिबार 1 2 3 3 शनिबार 16 거 같아. 대월 아무래 answer 거 같아 원노 버려. 2 नम्बर이. 이스코 answer 게 보여. 2 नम्बर answer 보여. 이따 오케이. 29 को आन्सर कति भयो? 2 नम्बर. ल कोरियन भाषामा उत्कृष्ट भनेकै डीप एजुकेशन हब प्राली बुर्किचोक हस्पिटल लाइन बुटवाल. ओके ल ल 30 मा हेरौ त. अब 30 को पत्ता लाउनको लागि पहिला हामीले यसको अप्सन क्लियर गर्छौं. ओके. या आन्जास खिदरिल के भएको चाहिँ आनास भए चाहिँ आन्जास. यो ज बनाउने आन्जास बसेर भनेको आन्जास खिदरिल के बसेर पर्किने छु. ई खन यहाँ के भनेछ खगिन थाउम हे खास खाजा भनेछ चाहिँ अलि ठाडो भाषामा पर्यो. ठाडो भाषामा बोलिरहेको छ के है त. खगिन थाउम हे खाजा त्यहाँ अर्को पटक जाऊ भनेको थाउम ए खाजा भनेको अर्को पटक जाऊ भनेको के अर्को पटक जाऊ भन्छ. त्यसैगरी
창고에 가서 일해 고담마 거이러 깜걸 보내 보인다죠. 대세그리 저 선반 위에 두 랙 마티 선반 언고 랙 두 랙 마티 올려 보니고 자이 우타이러 락 아타 올려서 우타이러 락 군요르 탈락스. 아이 더 앉아서 기다릴게 버세라 버키네 추 버키 보내 보인다죠. 거긴 다음에 가자 대하 아르코 버터 그 자우 창고에 가서 일해 고담마 거이러 깜걸 저 선반 위에 올려서 두 랙 마티 우타이러 락 클레로 아무래 question 계속 자이 락 question 양성 순 어떠? 30번 오케이. 문제입니다. 이거 어디에 놓을까? 이거 어디에 놓을까? 에슬라이 거다 라크네 원이고 오케이. 에슬라이 거하 라크네 원이라 퀘션 소드라서 얘를 거다 라크네 원다 차이 त्यहा रैक माथि रैक भन्ने अर्थ मेन्सन हो चार भयो के छ सन्मान हुए ओल्यसो त्यो रैक माथि सन्मान भनेको जुत्ता राख्ने रैक हुन्छ नि त त्यो रैक माथि रैक भन्ने अर्थ मेन्सन नम्बर 4 이거 어디에 놓을까? 이거 어디에 놓을까? 오케이. 대체그리 아미 31만 자고 또 31 को ऑप्शन क्लियर गर्ने छौ। 물어보는 거. 오케이. 야 चाहिँ के भनेको छ? 안전하게 만들게요. 수럭칫 거리 बनाउने छु। 해 त? 수럭칫 거리 बनाउने छु। 안전하게 만들게요. 수럭칫 거리 बनाउने छु। 합편 भनेको प्लाईवुड भनेको के हो? 플라이우드. 플라이우드 사는 사는 자인 또 퍼니처를 운전도 합편이 더 필요해요. 플라이우드 어제 아웃색다 벌써 월친 무거워야도요. 아니고 사체 아타 자대서 이한테 자대 오늘 탈하게 월친 거 자대 사체 두이 탈락죠. 자대 거룽고 오늘 벌써 얼리 거룽고 오늘 벌써 얼리 발이 오늘 벌써 오늘 탈하게요. 너무 얇을 것 같아요. 자대 빠뜨로 올라 줬어. 자대 오늘 거 빠뜨로 너희 대리 빠뜨로 올라 줬어. 슬라 수놈도 개원서. 31번 문제입니다. 오케이. 합판 두께는 이 정도면 괜찮을까요? 합판 두께 아니 아니 합판고 चाहिँ मोटाई यस्तो भयो भने हुन्छ भने सोधिराछ के प्लाईवुड प्लाई उडको मोटाई यस्तो भए हुन्छ हुन्छ भने देखाइराको छ के प्लाईवुडको मोटाई यस्तो भयो भने हुन्छ भन्दा चाहिँ ज्यादै पातलो होला जस्तो छ भने चाहिँ अर्कोले भन्नु पर्यो के नमु यालबुल खत खान्ने हो ज्यादै पातलो होला जस्तो रहेछ अथवा होला जस्तो छ भन्न सकिन्छ हप्पन दुक्केनन इ जोंदोम्यान क्वेन्चनल्कायो ओके 32 मा हेरौं सबैजनाले पहिला हामीले अप्सन क्लियर गर्छौं यो हेर्नुस् त मासिता भनेको स्वादिष्ट हुनु मासप्ता भनेको स्वादिष्ट नहुनु भन्ने शब्द है मासप सस भनेछ ए मासप सस भनेको स्वादिष्ट नभएर फाक्कु गोसी भयो परिवर्तन गर्न चाहन्छु स्वादिष्ट नभएर परिवर्तन गर्न चाहन्छु ओसी छागास कपडा सानो भएर फाक्कु गोसी भयो परिवर्तन गर्न चाहन्छु हानगुक थोनी अप्सस फाक्कु गोसी भयो कोरियन पैसा नभएर थोन भनेको पैसा है कोरियन पैसा नभएर परिवर्तन गर्न चाहन्छु वोल्गुबुल छुजी आनास फाक्कु गोसी भयो तलब नदिएको भएर के वोल्गुबुल छुदा तलब दिनु वोल्गुबुल छुजी आनास तलब नदिएर फाक्कु गोसी भयो परिवर्तन गर्न चाहन्छु ल सुनौ सुनौ त हाम्रो के हुन्छ 32번 오케이. 문제입니다. 왜 사업장을 바꾸고 싶어요? 왜 사업장을 바꾸고 싶어요? किन कार्यालय परिवर्तन गर्न चाहनुहुन्छ भने सोच्छ के? किन कम्पनी परिवर्तन गर्न चाहनुहुन्छ भन्दा स्यालेरी नदिएको भएर परिवर्तन गर्न चाहन्छु। वोल्गुबुल छुजी आना सो फाक्कुको सिफयो। 왜 사업장을 바꾸고 싶어요? 오케이. 아까도 보라고 33 हेरौँ त 33 को अप्सन क्लियर गर्छौँ हामीले ओके ने आन्जन मोरुल सुल्केयो हजुर सुरक्षित टोपी लगाउने छु है त सुरक्षित टोपी लगाउने छु ने खामजन हे छुई हालकेयो हजुर करेन्टमा इज खामजन भनेको करेन्ट लाग्नु हो नि त करेन्ट लाग्नबाट होसियार हुनेछु भन्ने अर्थ लाग्यो ने थुर खाजी आनुल्केयो हजुर प्रवेश गर्ने छैन भित्र जाने छैन ने सायोङ हाजी आनुल्केयो हजुर प्रयोग गर्ने छैन अप्सन क्लियर क्वेसन सुनौ 33번 문제입니다. 두한 씨, 이건 위험 장소 경고 표시예요. 두한 씨, 미하짱이 커터라고
अर्थात् खतरा स्थान हो भन्ने चाहिँ एउटा के हो सावधानी गराउने चाहिँ एउटा चिन्ह रहेको छ फ्योजी रहेको छ माउमदेरो थुरगामेन हान्देयो मनमर्जी रूपमा भित्र गयो भने हुँदैन उलाई सावधानी गराए नि त ए तुहानजी यहाँ चाहिँ खतरा स्थान हो भन्ने चाहिँ सांकेतिक चिन्ह रहेको छ सावधानी गराउने चिन्ह रहेको छ मनमर्जी रूपमा भित्र गयो भने हुँदैन अब तुहानले के भने जवाफ दिनु पर्यो हजुर भित्र जाने छैन भन्ने अर्थमा यसमा म तीन लाउनु पर्यो के हजुर म भित्र जाने छैन तुहान सी इगन विहम जांसो घोंगो प्योसियो माउमदेरो थुरगामेन हान्देयो ओके 라, 아가리 버츠 아미 여보 34 마이너스 터 오케이 아니요 호이노 저는 건강해요 뭐 스웠다추 호이노 뭐 스웠다추 아니요 호이노 벌써 나겠어요 빨리 바이러 니스키네추 sorry 나갔어요 빨리 바이러 니스키 먼저 나가다 보니까 바이러 니스키노 나갔어요 바이러 니스키 ने हजुर छोगुमान अलिकति मात्र नामासयो बाँकी छ भनेको अब भइसक्यो बाँकी छ अलिकति मात्र ने इजे हजुर अब खोत खालक यो तुरुन्त जानेछु भन्छ है खोत खालक यो तुरुन्त जानेछु ल यस क्वेशन के भन्छ 34번 ल मुन्जे입니다 감기는 다 나았어요 감기는 다 나았어요 지수 루가 सबै सन्चो भयो निको भयो भने सोधिरहेको छ कि निको राम्रै छ सरी हो रुगा चाहिँ जुन तपाईँलाई रुगा लागेको थियो राम्रै छ निको भयो भने सोधिरहेको छ है खामकिन थाहा नासयो रुगा सबै निको भयो भन्दा चाहिँ हजुर अब अलिकति मात्र बाँकी छ निको भइसक्यो भन्ने अर्थ लाग्ने भयो कि ने छोकु मान नामासयो हजुर अलिकति मात्र बाँकी छ निको भइसक्यो 감기는 다 나았어요 ओके 감기는 다 나았어요 अगाडि बढौँ 35 हेरौँ त 35 अप्सन क्लियर गर्छौँ पहिला हामी ओके ओके लिनुहोस् है ने सौर्य इसयो हजुर सौलमा रहेको छ सौर्य इसयो सौलमा रहेको छ त्यसै आउँछ मुनि हासिन बनहुनुन् तपाईँले सोधपुछ गर्नुभएको फोन नम्बर यी फोन नम्बर चाहिँ यो इम्निदा हो भनेर भनिरहेको छ तपाईँले चाहिँ सम्पर्क गर्नु अथवा चाहिँ खोज्नुभएको सोधपुछ गर्नुभएको फोन नम्बर यो हो खगिनुन छनवाका अप्सुनिदा त्यहाँ फोन छैन छनवाका अप्सुनिदा त्यसै गरी आउँछ विजङ्बु भनेको एउटा ठाउँको नाम कोरियाको एउटा प्रमुख अथवा प्रसिद्ध ठाउँको नामलाई विजङ्बु भन्छ एउटा ठाउँको नाम हो बुटोल भन्ने जस्तो विजङ्बु एनुन वेकुक इल्यक जोन सेन्थका अप्सुनिदा यो विजङ्बु भन्ने ठाउँमा चाहिँ वेकुक इल्यक जोन सेन्थ छैन यो संस्था छैन भनेर भन्छ ल सुनौ त प्रश्न 35번 문제입니다 의정부 외국 인력 지원 센터 전화번호 좀 알려 주세요. 외정부 भन्ने ठाउँको विदेशी श्रम सहायता संस्थाको फोन नम्बरलाई जानकारी गराइदिनुस् भनेर भन्छ के यो वेजम्बु भन्ने ठाउँमा रहेको जुन यो वेगुक इलेक्ट्रोन जोन सेन्टरको फोन नम्बरलाई जानकारी गराइदिनुस् भनेपछि हामीले एक एन्सर कति लाउनु पर्यो दुई लाउनु पर्यो तपाईँले सोधपुछ गर्नुभएको फोन नम्बर जुन तपाईँले सोधपुछ गर्नुभएको छ त्यो फोन नम्बर चाहिँ यो फोन नम्बर हो भन्ने अर्थमा उहाँको के अरे कर्मचारीले चाहिँ दुई नम्बरको कुराकानी गर्नेछ विजङ्बु वेगुक इन्लक जीवन सेन्टर छनुहाबोनु जुम अल्योजुसेयो ओके ल सजिलो छ है अगाडि बढौँ अगाडि ल घडी गरौँ त के मिल्छ 36번 비행기가 몇 시에 출발해요? 6시 15분에 출발해요. 비행기 कहिले प्रस्थान गर्छ भन्दा 6 बजेर 15 मिनेटमा प्रस्थान गर्छ भन्छ के 6 बजेर 15 मिनेट भनेपछि आन्सर कति भयो 4 नम्बर आन्सर 비행기가 몇 시에 출발해요? 오케이. 6시 15분에 출발해요. 6시 15분. 이 6시 15분 만에까지 자너랜서. 37번. 나. 아가리 보라우. 나. 37 마이너스 때 기원서. 문제입니다. 제 직업은 택시 운전 기사입니다. 아, 메로 페사 차이 택시 라이 드라이브 거네 요타 택시 드라이버로 먼저.
항상 손님을 친절하고 안전하게 모십니다. 서더이 파우나하루 메라 그라하코르라 차이 게토 알리 수럭칫 사트 के गर्छु लिने काम गर्छु भन्छ के अब मेरो काम चाहिँ ट्याक्सी ट्याक्सी चलाउने एउटा ट्याक्सी ड्राइभर हो जहिले पनि के गर्छु ग्राहकहरुलाई चाहिँ सुरक्षित सँग लिने काम गर्छु ट्याक्सी चलाइराको छ सरी ट्याक्सी चलाइराको छ भनिसि हामीले आन्सर कति लाउनु पर्यो दुई नम्बर आन्सर लाउनु पर्यो ट्याक्सी ड्राइभर दुई नम्बर आन्सर है यहाँ खाना पकाइराको छ यहाँ चाहिँ अब कपडा बेचिराको छ सायद यहाँ चाहिँ अब अहिले के छ पुलिस हो यो है अब भनेपछि हामीले अहिले फिलहालको लागि आन्सर कति लाउने दुई लाउनु पर्यो제 직업은 택시 운전 기사입니다. 항상 손님을 친절하고 안전하게 모십니다. 친절하고 안전하게 오십니다. 다야로 그러 수럭칫 사트 리에라 아우추 파우나 그라하코르라이 패센저로라이 38번. 아, 어디서 그런가? 니용가 관계 있는 것을 고르십시오. 그래서 선문디 타다 밀리그라 탄노 선에서 비세상 밀리그라 탄노 옵션으로 보이라. 공장에서는 컴퍼니만 짜인 보호 그룰 수럭칫 어우자의 수럭칫 수럭칫 어우자. 컴퍼니만 수럭칫 어우자라이 사용 안 해도 됩니다. 버력 너거리 보니 운서. 대세 거리 강한 빛 때문에 보니까 어디 거라 갈고 또 기런 빛 아니고 기런은 또 기런 기런 수리고 기런 어디 거라 갈고 강하다 멀리 오는 언니 수업도 또 강한 빛 때문에 거라 갈고 벌카스코 기런고 가는데 보안 경을 꼭 써야 합니다 수로치 조스말라이 어니와리 룸을 나가는 벌써 보안 경이 있으면 에디 수로치 조스마 보여 보니 얼굴이 잘해요 어느왈 람로운서 त्यसैले तलेरौँ थु सारामुन दुईजना मान्छेहरू छिक्चाङ थिएछ कम्पनीको बारेमा इयागिरुल कुरालाई नानुको स्मिता बाँड्दैछन् गफ गर्दैछन् भन्छ दुईजना मान्छेहरू आफ्नो कम्पनीको बारेमा गफ गर्दैछन् ल सुनौ त ओके लियान सी हुसानेन भुनिगीगा अत्तेयो रियान सीको कम्पनीको वातावरण कस्तो छ 동료들끼리 서로 위해 주니까 사하커미어루 에카파스마 부지디네 보이고 가는데 항상 즐겁게 일하는 편이에요. 사다이 라마이르 거리 감거네 갈고 쳐 회사 분위기도 자유로운 편이에요. 컴퍼니고 바타오런 보니 소톤드로 갈고 쳐 글쎄요. 거의 규율은 좀 엄격한데요. 어느 사선 얼리 거라 갈고 쳐 윗사람들이 아랫사람을 많이 배려해줘서 둘라벗가 만찰에 사나벗가 만찰에 대해를 갈거리 대해로 일하기는 편해요. 감거나 써준서 정말 부러워요. 사직이 나하라기요. 그러면 훨씬 일할 맛이 나겠어요. 디스보에 감거나 사직이 멋잘락서오라 하이 원해로 먼저 맞아요. 회사 오는 게 즐거우니까 직서 어저 컴퍼니만 오너 로마일로 와이코 가는데 일도 더 잘 돼요. 컴퍼니 어저 람로성어 온처 버니버지 야채 선문딧 그라 찬호 전버지 요 서비 원다 밀레 그라 암로 깨우네 보여 짜나 오렌서 오네 보여 게 아 두이제나 만세 올래 짜이 के गरेका छन् कम्पनीको बारेमा कुराकानी गर्दैछन् के मेरो कम्पनीको वातावरण यस्तो छ त्यस्तो छ कम्पनीको बारेमा चाहिँ गफ गर्दैछन् एन्सर नम्बर चार फेरि सुनौ लियान सी 회사는 분위기가 어때요? 동료들끼리 서로 위해주니까 항상 즐겁게 일하는 편이에요. 회사 분위기도 자유로운 편이에요? 글쎄요. 규율은 좀 엄격한데요. 윗사람들이 아랫사람을 많이 배려해줘서 일하기는 편해요. 정말 부러워요. 그러면 훨씬 일할 맛이 나겠어요. 맞아요. 회사 오는 게 즐거우니까 일도 더 잘 돼요. 오케이. 아가리 그럼. 3 오케이라. 이스코 옵션 클리어 그럼. 토론 것 맞는 것을 고르시죠 원해 사이. 토론 것과 맞는 것을 고르십시오. 이스만 밀리그라 찬노스 옵션 에노 보일 아미레. 아, 기숙사 방에서 누구나 갈 수 있습니다. 호스텔 코 코타마 조 코이 뻔히 자나 서긴 서.
사람이 계속 있어서 만취로 러가따르 보이고 보이러 출입 문을 안 닫아도 됩니다. 그리고 프로비스도알라이 러가 아터 번더 너거리 보니 운서 보내 저게 프로비스도알 번더 너거리 보니 운서 만취 러가따르 보이 보니 기숙사 규칙이 엄격해서 호스텔고 규칙 니엠으로 엄격해서 거라 보이러 안 지켜도 돼요. 빠르나 너거리 보니 운서 기숙사에서 밥을 해 먹을 수 없어요. 그리고 호스텔만 밥 다이다 밥을 하다 밥 먹어놓 र फाबुल हे मगुल सु अप्सयो भात पकाएर खान मिल्दैन सकिदैन हुँदैन ल सुनौ त 19번 문제입니다. 기숙사 생활 규칙 호스텔가 지원에 아픈가 니엠으로 다음 기숙사 규칙을 잘 지켜 주세요. 떨어 रहेका 호스텔가 니엠라이 पालना गरिदिनुस. 1. 1번 방을 깨끗하게 청소합시다. 고탈라이 소파 거리 서서해 거롱. 2. 복도나 계단을 깨끗하게 사용합시다. 걸리 러 시리라이 소파거리 버려거롱. 3. 세탁실과 샤워실을 사용한 후에는 루가드니 코타르 누아우니 코타라이 버려거리 서게퍼지 잘 정리합시다. 람루성어 비오스타폰거롱. 4. 큰 소리로 떠들지 맙시다. 툴루소르마 헐라너거롱. 5. 기숙사에 외부인을 데리고 오지 맙시다. 호스텔마 바이리 먼체라 리에러 나우. 6. 방에서 조리기구를 사용하지 맙시다. 고타마 카나 바나우네 바나쿠라 아룰라이 버리욕 너거롱. 7. 외출할 때는 출입문을 꼭 닫읍시다. 바이리 니스키네 벨라마 프로비스 도알라이 어니와리 룹마 번더거롱. 8. 기숙사 시설물이 파손되면 호스텔가 수비다전역 사마그리어로 뚜트풋 보여보네 즉시 관리인에게 보고합시다. 뚜룬더 세큐리티 가드라이 잔까리 거롱. 기숙사 생활 규칙 러 에티 트 아무로 바르탈라블로 이누 소이 아비야 밀네 구라 찬노 소니고 쳐 호스텔마 조 코이 보니 자나 밀사 보니고 쳐 보이나 만체로 보이고 벨라 모요 출입 문라이 번더 너거리 보니 운차 보니고 쳐 보이나 어니와리 번더 거니요 아 호스텔 코 니엠으로 꺼라 보이러 빠르나 너거리 보니 운차 보니고 쳐 보이나 보니 보시 암레 엔서 짤라운 보려 게 호스텔마 게더 밭 퍼카이러 가나 우더이나 이따 밭 퍼카이러 가네 오는 또 호스텔마 오케이 대워러 자나 오렌서 라이 기숙사에서 밥을 해 먹을 수 없어요. 요 차이 밀네 구라. 엑셀 페르 주노. 다음 기숙사 규칙을 잘 지켜주세요. 1. 방을 깨끗하게 청소합시다. 2. 복도나 계단을 깨끗하게 사용합시다. 3. 세탁실과 샤워실을 사용한 후에는 잘 정리합시다. 4. 큰 소리로 떠들지 맙시다. 5. 기숙사에 외부인을 데리고 오지 맙시다. 6. 방에서 조리기구를 사용하지 맙시다. 7. 외출할 때는 출입문을 꼭 닫읍시다. 8. 기숙사 시설물이 파손되면 즉시 관리인에게 보고합시다. 40번. 오케이. 레슨 37 को जस्ताको त्यस्तै हालदेको छ यो थेवा याद गर्ने ल अगाडि बढौ ल 40 मा हेरौ त 40 को पहिले हामीले अप्सन क्लियर गर्छौ ओके यहाँ पनि मिल्ने कुरा छान्नु छनेको छ थ्रुन गद्गुआ मान्दुन गसुल खुर्सुली ल ई सारामुन वाजाङफुम मान्दुनुन इरुल हामिदा यो मान्छेले मेकअपको सामान बनाउने काम गर्छ यजानुन यर वैगु गरुल हालसु इस्मिदा यो केटी चाहिँ यर भनेको धेरै धेरै वैगुक भनेको विदेशी भाषा चाहिँ बोल्न जान्या छ त्यसैले तिनमा यजाका मार्केटिङ भनेको मार्केटिङको काम भनेको के यजाका मार्केटिङ रुल सिर हामिदा केटीले मार्केटिङ गर्ने कामलाई रुचाउँदिन मन पराउँदिन यजानुन वाजाङ फुमुल मानी साङ हामिदा यो केटीले के गर्छ मेकअपको सामानलाई धेरै प्रयोग गर्छ भनेर भन्छ ओके सुनौ त के भन्छ मुन्जेइब्निदा 저는 화장품 회사에서 일합니다. 어, 뭐 저희 서자옷 고 컴퍼니마 메이크업 고 컴퍼니마 감 걸수.
화장품을 만드는 일을 하는 것이 아니라 화장품을 파는 일을 하고 있습니다. 메이크업고 사만 बनाउने काम होइन कि मेसिन जुन मेकअपको सामानलाई बेच्ने काम गर्दैछु भन्छ के ए मेकअपको सामान बनाउँछ भनेपछि एक नम्बर हाम्रो आन्सर भएन के है ए आन्सर यसरी पनि पत्ता लगाउने है आन्सर कट गर्दै जाने आन्सर लगाउँदै पनि जाने है त भनेपछि यो केटीले के गर्छ मेकअपको सामान बनाउने काम होइन कि मेकअपको सामानलाई बेच्ने काम गर्छ 해외 마케팅을 해야 하기 때문에 비대시 마케팅 गर्नै पर्ने भएकोले 외국어를 잘 해야 합니다. 비대시 바사라이 람로성 잔내 버네 운서 저는 영어와 중국어를 잘 할 수 있습니다. 뭐 차이 잉글리시 바사 러 차이니즈 바사라이 람로성 어 볼로 석수 거너 석수 ल यति नै थियो वार्तालाप ल हेर्नुहोस् है अब एन्सर पत्ता लगाउने भनेपछि एक नम्बर त बिग्रिहाल्यो अब दुईमा जाउँ केटीले धेरै प्रकारका विदेशी भाषा चाहिँ जान्छ हो भनेको थियो नि त एन्सर दुई भइसक्यो किनकि यसलाई चाइनिज भाषा पनि आउँछ इङ्ग्लिस भाषा पनि आउँछ किनकि यसले विदेशी मार्केटिङ गर्नुपर्ने हुन्छ है अब तिन नम्बर यजाले मार्केटिङ काम रुचाउँदिन भनेको छ रुचाउँदिन भनेर त्यहाँ काहीँ पनि भनेन अनि चारमा चाहिँ यजा वाजाङ फुमुल मानिस साइङ हामी त अब यो मेकअपलाई चाहिँ धेरै प्रयोग गर्छ भनेर त भनी छैन नि त त्यही भएर चार पनि भएन दुई नम्बर सर, 페리 수노. 저는 화장품 회사에서 일합니다. 화장품을 만드는 일을 하는 것이 아니라 화장품을 파는 일을 하고 있습니다. 해외 마케팅을 해야 하기 때문에 외국어를 잘 해야 합니다. 저는 영어와 중국어를 잘 할 수 있습니다. 오케이 라. 라 यसरी चाहिँ हाम्रो आजको जुन दिवस तपाईले शुक्रबार एग्जाम दिनुभयो त्यसको एग्जाम सोलुसन सकिएको छ। ल अब 40 वटा प्रश्नमा कति वटा मिलाउनु भयो त? हाम्रो 40 वटा प्रश्नमा तपाईले कति वटा मिलाउनु भयो? ट्याक्क कमेन्टमा गएर 40 मा तपाईले 38 ल्याउनु भयो कि 39 ल्याउनु भयो 40 मा है त जति तति ल्याउनु भयो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला ल यतिन्जरी हेरेर सबैले साथ दिनुभयो ओके यसैगरी हाम्रो अनलाइन क्लास चलिरहेको छ दिनदिनै आउँछ यसैगरी जोडिनु होला हामीसँग जोडिनु होला सेकेन्ड सिफ्टको परीक्षा सुरु हुन गइरहेको छ त्यही भएर तम्तयार अवस्थामा बस्नुहोस् मेहनत आफ्नो हातमा छ मेहनत गर्ने आफैले हो त्यही भएर पछि नसर्नुहोस् ओके केही समयको मेहनतले छोटो समयको मेहनतले पछि भविष्य बन्दैछ भविष्य सुनिश्चित हुँदैछ ल आजले यति नै गरौँ अन्य कुराहरू अन्य अर्को भिडियोमा गर्ने बाचा गर्दै अर्को भिडियोमा पनि यसै गरी हामीले ब्रिफिङका कुराहरू है त क्वेसन सल्भिङका कुराहरू लिएर आउने नै छौँ त्यति जरिको लागि वेट गर्नुहोला ल आजको लागि म कोरियन भाषा प्रशिक्षक सन्दीप सापकोटा बिदाई हुन चाहन्छु ओके धेरै धेरै धन्यवाद खामसाम्नी त